आफ्नो घरमा कुखुरा बाख्रा पाल्न सक्नेले त घर पनि त गतिलो बनाउनु पर्छ, चारो पनि बेला बेला खाना दिनुपर्छ, दिन पनि कसरी दियोस्? घर आएको अन्नपात जति जाँड रक्सी बनाएर घिच्दै ठिक हुन्छ? आफ्नो बारीमा फले यसो गतिलो सागपात पनि खान नपाउनु, चोखनी त खाना त परे जाओस्। हे भगवान्, कस्तो दिन जन्म लिएछ भने नि के भन्नु यसलाई त? कराउँदा कराउँदा कराउने मान्छे थाक्छ, सुन्ने मान्छे मरै थाक्दैन। तिमीले समात्यो यसले त तिम्रो आमाको गाली खुवाउनसम्म खुवायो नि। यसमा यो बिचरा कुखुरो के दोष? त्यसो भए कसको दोष? मेरो होइन, मेरो कसरी? त्यस्तो छुच्चो परिवारमा जन्म लिएको, जन्म्यो ठाडको बिउ, जन्म्यो बाख्राले घाँस खान्छ, गोरुले घाँस खान्छ भने कुखुराले के खान्छ भन्? मान्छेले झाड खान्छ, गोरुले झाड खान्छ, महिनाको कुखुराले तेरो साबरी चर्यो त के भयो? तेरो साग पनि तिउन, हाम्रो कुखुरा पनि तिउनै हो। तैँले त्यो उन खानु पाएन भने हाम्रो कुखुरा आज छिमेकी भनेको जिउँदाको जन्ती, मर्दाको मलामी। तिमीहरूलाई झगडा गर्न सिवाय अर्थ के आउँदैन? नगर पानी आन्द्रे बुढा, लौनी मान्छे भएर झगडा गर्नु परेको पछि अड्छौ। तिमी जस्तो लौनी मान्छे म भइदिया भए चुप बच्चाको पिडोले। धेरै दामे धेरै नमात्तिए, अहिले बाला भनिदिन्छु छिटो त। कहाँ जाला महिना चरी मेरै वरिपरि? यसको बाउ र त्यो जयको आमाको त्यत्रो झगडा भएपछि यिनीहरूको सम्बन्ध कति दिन टिक्लाएर? बिहानै तिनीहरूलाई मजाले जुत्न दिनु पर्थ्यो के, अन्य मजा आउँथ्यो। मलाई त जुत्छ जस्तो जस्तो लागिरहेको थियो नि त, के गर्नु? धौले काकालाई आमा छोरी मिलेर तानी हाल्यो नि त। भोलि पनि धौले काकाले बिहानै रौसी खान्दै र उचाल्नु पर्छ है। म उचालिदिन्छु। के गर्नु भाइला, तिमीलाई एक्लै पायो भने त्यस्तो गर्छ? फेरि तिम्रो बाउसँग गएर खासखुस खासखुस कुरा गरेको देख्छु मैले त्यो दाले। अनि आज गोर्खाल्नु जाने? जाने सँगै त नजाने है। किन? तिम्रो आमालाई देख्नु भयो भने तिमीले गाली खान्छौ। मैना आज कुन वनमा जाने? हिजो भेट नभएर कस्तो। म अगाडि जान्छु। यस्तो चाहिँ हेर है, कति बेला उही हाम्रो Thank you.
हेर्नुहोस् मास्टर बाबु, मैले तपाईँलाई यहाँ बोलाउनु कारण के भने नि, यो जयले एसएलसीसम्म त पढ्यो, काम नपाएर गोठालो भएर हिँडेर यसो कर्मकाण्ड सर्वकाण्ड सिक्न त भने त्यो पनि मान्छ। हेर्नुहोस् बाजे, उसको पढाइ कर्मकाण्ड सर्वकाण्डतिर ध्यानै छैन, उसको ध्यानै अन्तै छ। यसो सरतिर लगाएर कामसाम लगाउनु भए एक दुईजनालाई भन्छु नि गर्नु पर्यो त। एउटा भएको छोरालाई नि के को सर काम गर्न पठाउनु, काम गर्ने मान्छेलाई यी लाग्छ के को जानु पर्यो सर सर। यी बुढाले पनि खुर्कालाई भने त हुने नि, चुप्प लगाएर बस्छन् के गर्नु यिनलाई पनि। बिस्कुट नसुकाइ नि भएन, सुकाएर आँखा झिमिक्क गरे त्यो धौले आदाम नआएर भुसुकै पारिहाल्छ के गर्नु। अरे शिव, हेर्नुहोस् मास्टर बाबु, प्राण जानुभन्दा पहिला पुरुषको मुटु बन्द हुन्छ, नारीको मुख बन्द हुन्छ। तिमी बुढा मात्र हो, जतिखेर पनि मुख हात दैजो मारेर बस्नु। हाम्रा छिमेकी लौडी मान्छे कम त छन् चुतुनु चलाउनलाई। आहा, कस्तो मिठो बदमास मकै, कसले भुटेको? आमाले। आया के भयो? ढुङ्गा लायो जे जे किन के भयो? मलाई त आजकल निन्द्रै लाग्दैन, के भयो के भयो? मनमा अनेक कुरा खेलिरहन्छ। के कुरा खेल्छ मनमा? तिमी म तिमी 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 मा तिमी जे मलाई निन्द लाग्ने औषधि देऊ न। निन्द लाग्ने के औषधि दिने? जे बहिनी हुन्छ त्यसमा भरे एकचोटि मलाई भेट, म तिमीलाई एकचिस दिन्छु है, सिरानीमा राखेर सु त अनि निन्द लाग्छ है। मलाई तिम्रो बालु पूजा गर्दा घट्याउने जय जय गर्दै हरे भन्ने भजन सिकाइदेऊ न। किन तिमीलाई खुसी पार्न? ए त्यसमा तिमीहरूले त्यो रोदीमा गाउने गीत छ नि, सुन्तलीको डालीमा बस्यो मैना, डाली भए लसके खस्यो भैना, हामी त्यो गाना सिकाइदियो नि त मलाई। किन तिमीलाई खुसी पार्न? मलाई खुसी पार्न त यस्तो गर्नुपर्छ, गर्न सक्छु? पक्का पक्का लौ गर त। आफ्नो पटुकी राम्रोसँग बाँध्नु, साथीलाई चोर्दो सुन लगाउनु भन्ने त उखानै छ। मैना गुरुङ्गी छोरी, त्यो बाहुनको छोरो,
भोलि त्यसको बाबाआमाले भित्राउँछ, छुओदा खाँदैन। हो काकी, बेलैमा बुद्धि पुर्याउनु पर्छ है काकी। काकालाई रक्सिदिनुहोस् न, बरु पैसा म दिइहाल्छु। के हो केटा, आज तिमीहरूको कहाँबाट बुद्धि फिर्यो? कति काकाको मात्रै खानु, कहिले कहिले त हामीले पनि खुवाउँदा भइहाल्छ नि, होइन गरे? खुवाउनेलाई रिस उठ्दै उठ्दैन, नउठ्छ उठेपछि तिमीहरूले हेपेको मलाई होइन, हेप्ने चाहिँ होइन है मैले भनेको छु। हेर केटाहरू, तिमीहरू अर्काको धेर चिया जर्थ गरेर हिँड्ने होइन, समुद्रको पानीलाई पनि ढुङ्गाले हानेर थमिलिन्छ। हेर, मेरो छोरी मैना भनेको यो गाउँको ऐना हो, मेरो छोरीले त लाउरेलाई दिने हो, लाउरेलाई कसैले च्याउनु पर्दैन। ल बाबु दुध खा। भुटेको मकै छैन आमा? भुटिया मकै त छैन बाबु, ए चिउरा छ, बरु दुध र चिउरा खान ल। झन् घर आँतिएर बाउलाई देखेर आँगन भरि मकैको बिस्कुट हालेर गई, आफू घाँस लिन गएको, आउँदाखेरि त धौलिया डाम्नाले आँगन भरिको बिस्कुट सफा पारिहालेछ। के गर्नु त, आफ्नो काम पनि गर्नै पर्यो। तेरो कुखुराले यसो गर्यो, तेरो कुखुराले उसो गर्यो भन्यो भने ठाडे बाँध्न आइहाल्छ। खै अलिकति तातो चिया खाउ न। तिनीहरूको घरमा केही न केही चाहिँ छ, बेला बेलामा टाङ टाङ टुङ टुङ टिङ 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 यस्तो आवाज आएको चाहिँ मैले पनि सुनेको छु है। त्यो त हो बुढा, उनीहरूको घरमा आवाज आउने बित्तिकै हाम्रो घरमा पनि मचक मचक टाङ टाङ टुङ टुङ कता कता मान्छे हिँडेको जस्तो के को आवाज आउँछ। मैले पनि धेरै विचार गरेका छु। बरु एउटा राम्रो पण्डित बोलाएर स्वस्ति शान्ति गराए त हुन्थ्यो नि। तेरो र महिनाको त राम्रै बोलचाल छ क्यारे, गएर सिकाइदेन। उनीहरूले जे सोचे पनि हामीले त नराम्रो सोध्नु भएन नि। बढी जान्ने हुँदा सिकाइरहनु पर्यो तिमीलाई, तिनीहरूका घर भूत आएन होस् पिसाच आएन होस् हामीलाई के खान्छ? जिउ सन्चो नहोला जस्तो भइरहेछ। मैले तिमीहरूलाई भन्दैछु कि त्यो बाहुनको परिसरबाट नहिड भन्दा भन्दै पनि तिमीहरू त्यही बाटो हिँड्छ, अब लाग्यो होला नि बाहुनको बिग। बा पनि खालि नचाहिने कुरा गर्छ। हो भने तेरो बाउले भनेको कुरा पनि ठिकै हो। साँझ पख बाहुनको परिसरबाट आइरहेको थिएँ, जिउ जिरिङ्ग भएको थियो, त्यति बेलादेखि ज्वरा आउन जस्तै भइरहेछ। भोलि आमालाई देखेर च्याप्यो भने तिम्रो भाले खुका किन? अब भोलि झारफुक गर्दाखेरि झाँक्रीले भाले काट्नु पर्यो भनेदेखि तिम्रो पेवाको भाले काट्नु पर्छ। बरु आमालाई हेल्प होस् लग्ने। पाउनको चरण पनि अचम्मको छ भने हो, अब उनीहरूले चाहिँ भाले छुरी नहुने, घरमा पालेको मसानलाई चाहिँ भाले नचढे त हुन्छ। वीर पूजा गर्न सुरु गरे उ तपाईँको आरती सकेन भने यहाँ भात पस्किसके मैले सेलाउँछ, छिटो आउनुहोस्। प्रेम भन्ने भक्त जनाश्रय वरदम भन्दै शिवम शङ्कर ओम श्री कृष्ण गोविन्द हरे बुरा हरे नारायण वासुदेव। अनि जय खाइ त जय। जयले भात खाएर नि अघि नै सुत्न गइसक्यो। अनि त्यो केटाको कहिले धर्म कर्म ध्यान गएन है?
साँझ बखत यसो आरती गर्नु, पूजा गर्नु, भजन गर्नु। आजकलका केटाकेटीको के को धर्म कर्ममा ध्यान जान्छ? अघि मैले महाभारतको कुरा सुनाएको, उल्टो मलाई पो खिल्ली गरेर उडाउँछ। के भन्यो के भन्नु नि? भगवान् श्री कृष्ण बुद्धि नभएका देउता भनेर आउँछ किन? अब त्यो महाभारतमा द्रौपदीको चिरहरण हुँदा हजार हातको कपडा दिनु सट्टा कुर्ता सुरुवाल ध्याट्ट एकजोर दिया भए हुन्न थियो भन्छ। त्यस्तासित के कुरा गर्नु? बिना व्यासे विषम विद्या अजीर्णम भोजनम विषम। सुन त, माथि के आवाज आयो? हेरेर आउँछु दाउलेको स्वास्नी हो, दाउलेको स्वास्नी अटिलो छ, गएर लातले पो घुमाएर जाइन्छ। हाम्रो घरमा पनि तर्सायो भनेर अब स्वस्ति शान्ति गर्ने हो तिमी। मेरो घरको भूत तिमी पनि भूत, तिमी भूत नि तिमी भूत, तिमी मेरो घरको चान्द्या गर्ने भूत, तिमी मेरो घरको टिक्ली गर्ने भूत, तिमी मेरो घरको भूत, तिमी मेरो घरको भूत, तिमी भूत, तिमी भूत, म भूत, म खाइदिउँ।
मलाई माफ गर है मैना धागोमा उनेको माला छिन्यो त्यसैले हाम्रो माया कहिले पनि धागोमा उन्नु हुँदैन अनि केमा उन्ने त ई यस्तो डोरीमा मैनाको बोली मात्र हैन रूप पनि मिठो हुँदो रहेछ कि मान्छेहरू सबैको जय होस् भन्छन् तर साँच्चैको जय त मैले मात्र पाएको छु है तिम्रो र मेरो जीवनमा बाधा बनेर आउने कुनै समस्या देखेकी छौ योभन्दा ठुलो समस्या के हुन सक्छ जसको आमा बाउ हरेक दिन कुकुर बिरालासँग झगडा गर्छन् त्यस्तो झगडालाई समेत हामीले हाम्रो मायाले माझेर राखेछ है तिमी ठुली भएछौ भन्ने आज बल्ल मैले थाहा पाएँ कसरी यस्तो परिपक्व कुरा त मैले आजसम्म कसैसँग पनि सुनेको छैन हाम्रो घरमा धर्मको आडम्बर तिम्रो घरमा मादक पदार्थको बहुलिटी भयो जस्तै सुकै मौलाए पनि हाम्रो माया चाहिँ तिमीलाई साधु भन्नेछ म त ढुक्क छु तिमीलाई कुनै शङ्का शङ्काले लङ्का हान्छ भन्ने कुरा थाहा छ तपाईँलाई होइन मार्छ पारिपट्टि बाघ कराउने यता बाह्रा हराउने भएपछि सङ्गनहरू के गर्नु त भाउजूलाई केही पनि भएको छैन पहिला हेल्पर्स लगाएर जचाएर त ल्याउनुहोस् मैना पनि त्यसै भन्छ तपाईँ पनि त्यसै भन्नुहुन्छ खै के गर्ने होइन मार्छ त्यो चिठी यमराजले पठाएको त पक्का होइन होइन विश्वास गर्नुहोस् न दाई यमराजले पनि कतै मान्छे घरमा आएर चिठी पठाउँछ होला त जे भए पनि एकचोटि जान्ने त लाउनै पर्छ अनि थाहा लाग्छ कि त्यो तर्साउने के हो भनेर त्यो जान्ने सुन्ने भने पछि देखाउनुहोस् अहिले चाहिँ हेल्पर्स लगाएर जचाउनुहोस् धर्मको रक्षा गर्न भगवान आफै आउँछु भन्नु भएको छ यदा यदा हि धर्मस्य ग्लानिः भवति भारत अभ्युत्थानम् धर्मस्य सनातनम् सृजामि होइन भएको सुतुनी माउनी किन उठेको तिमी कति सुत्नु त भन् तँ के खाने केही खानु मन छैन किन कराएको त्यसै त्यो पाउने मलाई दिउँ खोज्छ अब म चुप लगाएर बसिरहेको मान्छेलाई दुइटै हात बटारेर पाल पारेर मलाई हेर्छ है त्यो त सधैँ गर्छ नि घामलाई ठोकेको क्या घामलाई ढोकोस् क्या हामीलाई ढोकोस् मलाई के थाहा ह नाम भने मिठो काम मुफ भने त्यस्तो तितो सधैँको छैछ कति सुन्नु आफ्नो ज्यानमा सन्चो पनि छैन दस लाग्छ कि क्या हो बुढा ए छोरी सुन त म आमालाई त्यो हेल्पर्स बोलाएर जचाएर ल्याउँछु हो कि तिमीले चाहिँ गाई भैँसीलाई राम्रोसँग घाँस पनि देऊ कोले सोले पानी सानी मिलाएर राख है ल
कता लाग्यो बुढा बुढी आमालाई झन् लागेछ तिमी के खाने मै खाने मै त भक्कै तिम्रो घरमा पालेको होइन र त्यो मै होइन के कुन मै त यो मै के मै खाने आमा कुठै त सानैदेखि खाएको तर आफ्नो छोरालाई पिट्नु र सतीलाई पिट्नु एकदम फरक हुँदैछ तेरो यही दिन हेर्न मैले तँलाई यत्रो पारेको होइन तेरो के चाल हो तँलाई कुरकुरी भइसकेको होइन के भएको तँ आजकलका छोरछोरी के भएको आउनु कति छिटो भइसकेको त तपाईँ यहाँ सोच्नुहोस् त के भयो तपाईँलाई कस्तो कुरा छ यो डाक्टर साहब पनि यो भएको थाहा पाएको भएदेखि त तपाईँको ठाउँमा ल्याउनै थिएन यही खानाबाट त तपाईँको ठाउँमा सजाउनु ल्याएको तपाईँ बढी भन्नुहुन्छ तपाईँ बाहिर जानुहोस् त खुर्को बाहिर जानुहोस् त सोह्र खोल्नुहोस् त दिदी बिस्तारै अहिले लामो सास फेर्नुहोस् फेरि फेरि तपाईँलाई सुई हाल्न पर्ला जस्तो छ अर्को सासीले खाटमा सुताएर चोलो खोलेर के गरिसकेपछि पनि मैले सहेँ पस्यो अब हुँदा हुँदा तैँले चाहिँ यहाँ सुई पनि हान्ने जचाउने भयो तैँले नारीसम्म चाहिँ जान उठ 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 मरे पनि तँ मेरो काखमा मर्ला अब बाजा त्यसै बजाइन बजाउनेमा भर पर्छ बाउ आमा जति बाजे पनि छ काकी तिनीहरूको लीला पनि अब धेरै दिन टिक्रा जस्तो छैन तपाईँले तपाईँ गर्न सक्ने केही होइन खालि आकाशको पर आँखा तरी मर त्यति राम्रो अर्काको जोडी तिमीहरूले किन डाहा गरेको बाँदरले आफू घर पनि बनाउँदैन अर्काको घर पनि बन्न दिँदैन ल साईले भाउजूले त हामीलाई त बाँदर पो बनाए त यो गाउँको बुढाबुढी त झन् खत्तम छ त्यही त भने ढोलेर मिठो त बाजा बजाउने त यिनीहरू नमस्कार मास्टर बाउ ओहो सारा दाई नमस्कार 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 है मास्टर बाउ नमस्कार नमस्कार हाल बसौँ एकछिन ओहो भइहाल्छ नि गाउँघरको हालखबर के छ नि हालखबर त ठिकै छ मास्टर बाबु तर यो धौले र मिठुको झगडाले रात दिन कर कर कानै खायो क्या बाबु यो धौले र मिठुको झगडा चाहिँ जसरी भए पनि मिलाइदिनु पऱ्यो बरु बाबु गाउँलेहरूलाई नि बोलाउने सबैले भनेपछि मान्नै कर लाग्छ नि के यिनीहरूको झगडा मिलाउन सकिएला त मिलाउन सक्ने नसक्ने त कुरै छैन मास्टर बाबु हामी सबै मिलेर उनीहरूलाई मिलाउनलाई बाध्य बनाउनु पर्छ
यत्रो आफत बाउ आमा मिल्न नसक्नु छोराछोरी छुट्टिनै नसक्नु डालोकोले फाल्यो हो हैन किन आफै छोको खर्सानीको धुलो परेर पिरो भयो के होइन यो डालो त्यो बाउन आमा कोले फालेको हो मैले फालेको ढोलेको आँखा परेछ आँखा मिल्दै गइरहेको थियो के हे भयो फेरि रणाको मच्छिन्छ मैले जानी जानी त्यस्तो आँखा परेछ भनेर त हानि कि आफै नि खोज्न जानु हुँदैन हाम्रो शास्त्रमा पनि लेखेको छ अन्त्रे त अनियस्य छ हान्नेलाई मात्र हान्नुपर्छ हाम्रो छोरा र त्यसको छोरीको गाउँभरि बुई बुई हल्ला सुन्दा त मलाई कम्ता जर्ती भइहाल्छ त्यसलाई त सक्सेस भने आफ्नो छोरालाई सम्झा सक्दिनस् भने अर्कालाई दोष नलगा के भनेर सम्झौ आफ्नो यही आँखाले कस्तो कस्तो देखेका छु खाऊ भने दिनभरिको सिकार नखाऊ भने कान्छा भाउको अनुहार भनेको यही हो बाउ आमाको मन छोराछोरी माथि छोराछोरीको मन ढुङ्गा मुढा माथि भने यही हो मैले तिमीलाई चिन्न कति बाँकी छ है किन र बुझ्यो कि त संसारमा कमी मात्र छ ए साँच्ची भोलि बजार जाने होइन अनि गोठालो चाहिँ को जान्छ नि के खोज्नु भयो होला बसेर बस्नु सो कपडाहरू रोकी हुन गएको कस्तो राम्रो थियो यो त कस्तो आउँछ अन्त छिकै छिक है तिमीलाई मन पर्यो मन पर्यो मात्र होइन मन गर्यो हो विभिन्न थरीको छ है अब तपाईँ कुन चाहिँ मनपर्छ यो राम्रो छ है मन पर्यो त्यो ओरिजिनल पनि हो मन त यो पनि पऱ्यो यो पनि पऱ्यो हजुर कतिको हो यसको तपाईँको 30 रुपियाँ अनि यो यसको चाहिँ 300 रुपियाँ गरेर 300 रुपियाँ आफ्नो बारी र शत्रुको बारी पनि चिन्दैन मेरो घाँस बारी खान्छ पानी खान्छ ओ शत्रुको बाउको बारीमा गएर हक्छ मेरो गोबर हिँड्छ जहाँ त्यति गोबरको लागि किन गराउनु भएको काका तँलाई के थाहा जहाँ गोबर त्यहीँ दोबर हामी किसानको लागि हलो भनेको हात हो गोबर भनेको भात हो यो ड्रम नलाई ए काका सियो भैँसीलाई पिटेर के काम हेर्नुहोस् काका तपाईँको छोरी त्यो बाहुनको छोरासँग लागेर जङ्गलमा एक्लै एक्लै घुम्न जान्छ कतिचोटि त मैले देखिसकेँ उनीहरू एकान्तमा बसिरहेछन् सल यताउति दिन्छन् तानातान गर्छन् खेल्छन् खै म त बुझाएको छैन सम्झिनुहोस् के भनौँ यहाँ भन्दा त्यही हो काका हेर्नुहोस् कुरो भने
आदर्शको प्रेम कथामा रुमाल चिनेकीले माया थापिन्छ। मेरो ओर्नेले हाम्रो माया मेरो पनि दर्शन साथ तामीले फसाइदिएको नि मलाई। यस्तो बुढो मान्छेलाई तिमीले धकाल्नु नहुने नि। अनि मैले कसरी चिन्छु त? जाऊ तिमी। जाऊ भने के? आफ्नो जात हो, अहिले त्यसको ठाउँमा आफ्नो जात भइदिएको भए रक्सीको पुङ लिएर माफी माग्न आउँथ्यो। होइन, यसको भाग्य फुटेछ कि के हो? त्यो बाँदर लगाड्दाखेरि बजाएको जस्तो बाहुनको छोरासँग किन हिँडेको यो? धेर नगर अब, हेर न, झन् मैले छुट्याएर मलाई दोष लाउँछ। संसारभरि कोही केटीले नभेटे जस्तो कोही नपाएर गुरुङ्गी छोरीसँग लागेर के हामीलाई जिउँदै नर्कमा पुऱ्याउने त? हेर बाबु, जात भने जात हो। गीतामा भगवान् कृष्णसँग अर्जुनले भन्नुभएको छ, अधर्मा भिभवत् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय कृषि दुष्टासु वासेय जायते वर्णशंकर। सन्तानको अधोगति भएपछि पितृहरू पिण्ड पानीबाट वञ्चित हुन्छ। बाबु, हामीसँग बित्थामै किन रिसाउँछ? अर्थी उपदेश औषधि भने दिँदै हुन्छ। हामीले यति मात्रै भने त हो नि, त्यो गुरुङ्गी छोरीसित नलाग मात्रै भने के त्यति भने नराम्रो भयो तँलाई? हेर, वैश्य सबैलाई आउँछ, बाख्रालाई वैश्य लागे बोका खोज्छ, साँढे त खोज्दैन नि, गाईलाई वैश्य लागे साँढे खोज्छ, बोका त खोज्दैन नि। आफ्नो जात भनेको जात हुन्छ, आफ्नो जातको लाउरे खोज्नु पर्छ। जात पातको ध्यान दे बाबु, हाम्रो इज्जतमा दाग नलागोस्। मैले सूर्य भगवानलाई जल चढाएको भित्र कमसे कम आशीर्वाद दिएर त गए।
महिना महिना यो तिमीले के गरेको? तिमी जस्तो हिम्मतदार पुजेकी नारीले रिस पोख्ने तरिका यही हो मैले? हे भगवान्, मैले के गल्ती गरेर म माथि यत्रो बजुर भा? मैले सपनामा पनि सोच्न सकेको थिएन कि तिमीले यति चाँडै यस्तो निर्णय लिन्छ होला भनेर। ठिकै छ मैना, म पनि तिम्रो बाटोको अनुसरण गर्छु, म तिम्रो बाटोको अनुसरण गर्छु।
कहिले काहीँ यस्तो लाग्छ तिमी बिना छैन संसार पानी सँगै छेकौ है म पिपल तिमी भएर एक अर्काको सहारा भएर घर जम बसाउ है यो डाडा हिमाल पहाडा फेदैमा बर पिपल चौता भने हाम्रो छोरी ताक्छस् भने आइज रक्सिना आइज ए पातोके कुलङ्गर असत्य गुरुङ तेरा छोला तलाएर घर राख्नु भएर होइन भने म तेरो आँखा आएर भुत्याइछु बुझिस गुरुङ पूजा गुरुङ भएर जात बातको बडा कुरा गर्छस् फुकी लाएर बस्छु त तेरो छोराले भोलिदेखि मेरो छोरीलाई आँखा जुदाको मात्रै देखोस् त म तेरो घरमा आएर झिरले तेरो छोराको दुईटा आँखा पाल परिदिन्छु मेरो नाम पनि धाउने होइन बुझिस हेरमला म पनि तेरो पाइन् म पनि हेरमला लखौ नानी छोरी हाथ किन आयो त कहाँ लाग्छ हाथ खबर सुनेर मैले भनेको मन चाहिँ मान्दैन मैले फिटिक चल्नु दिन मैले भनेको छु फेरि खाना खाना भन्नु म मर्दिन्छु फेरि भन्दैछु तल ल्याएर है सुनिस् किन सुन्दैन तिमी छ होइन तैँ खा मैले तिमी राम्रो खा
पनि त हाम्रो एउटै छोरो होस् तैँले त कुल घर घराना सबै विचार गर्नुपर्छ नि बाबु मर्न त दिनु भएन नि अनि मैले के गर्नु शत्रुको छोरासँग हिँडेपछि कि मेरो आँखा फुटालिदिनु बाबु चाहिँले मलाई धम्कीसम्म दिइसक्यो बाबु अब आइन्दा तेरो छोराले मेरो छोरीलाई हेरे मात्र भने पनि त्यसको आँखा फुटाइदिन्छु रे हेर त कत्तिको तँ भने त्यस्ताको छोरीको लागि पनि खानै नहाए मरि मरि यसरी हत्या हाल्छस् के भएको त यति राम्रो सम्बन्धमा षड्यन्त्र गर्न पाप लाग्दैन र भाउजू अब के को पाप मास्टर बाबु शास्त्रमै लेखेको छ नि सामने सोवते प्रीति विरति समानकासँग हुनुपर्दछ सत्कुले योजयत कन्या विवाह कुलघरानमा हुनुपर्दछ तपाईँ जस्तो पढे लेखा मान्छेले त बुझ्नुपर्ने हो नि होइन र केही न केही उपाय त गर्नै पर्ला केही न केही उपाय त तपाईँले गरिदिनु पर्यो मास्टर बाबु अब हामीले के भन्यो भने त्यसै खाउला जस्तो गर्छ के गर्नु त्यसो भए यसो गरौँ के गरौँ मास्टर बाबु म एक वर्षको लागि उनीहरूलाई छुट्याउने प्रस्ताव राख्छु अनि तपाईँको छोरा उता सहरतिर काम गर्न जान्छ यो एक वर्षसम्म यो धौलेले त उसको छोरीलाई कुरेर राख्दैन अनि त्यो लौरे खोजिरहेछ लौरे चाहिँ ब्यागेर पठाइदिइहाल्छ अनि एक वर्षपछि तपाईँको छोरा पनि पैसा कमाएर आउँछ अनि उसलाई आनन्दसँग अर्कोतिर ब्याह गरिदिउँला यसो गर्न पाइयो भने त कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएछ र भइहाल्यो त्यो त हो तर मास्टर बाबु त्यो जडाए धौलेले तपाईँको कुरा मान्ला र भने मान्छ नि मान्दैन पहिला सुन्छ चित्त बुझ्छ अनि मान्छ यो सर महिनाको बारेमा केही थाहा छ तपाईँलाई के थाहा छैन सबै थाहा छ के गर्ने त धौले दाई गाउँभरि बुई हल्ला चलिसक्यो यसरी त राख्नु भएन नि अब उनीहरूलाई नै सोध्ने उनीहरूले के गर्छ त चुप लाग पोथी बासेको राम्रो हुँदैन हेर मेरो छोरी त लाउरेले दिने हो लाउरेलाई दाउरेलाई होइन के छ तेरो हैसियत मेरो छोरी माग्न कमै धमै केही छ पहिला जागिर खाऊ पैसा कमाएर ल्याऊ अनि विचार गरौँला यो महिनाको पाऊ ठाकरेलाई छोरी दिएर मेरै छोरीको टेवा बेचेर चुरा धागो किन्दिन
जय तिमी हैसियत बनाउन तयार छौ हैन मैना तिमी पनि प्रतीक्षा गर्न तयार छौ हैन त्यसो भए सबैले सुन्नुस् म एउटा उपाय निकाल्छु अब कुरो रह्यो समयको यो इनीहरुको एउटा प्रेम परीक्षा पनि हुनेछ आजको एक वर्षसम्म इनीहरुले एकअर्कामा भेट गर्न पाउने छैन भेटेको कसैले देखेमा निजको प्रमाणको कुनै अर्थ रहने छैन जसको प्रमाण भङ्ग भएमा बाबुआमाको इच्छा अनुसार चल्नु पर्नेछ यदि इनीहरूले प्रण पुरा गरेको खण्डमा दुवै पक्षका बाबुआमाले सहर्ष स्वीकार गर्नुपर्नेछ यो कुरा सबैले मान्य छ होइन भौले दाई तपाईँको भनाइ के छ समाजले भन्छ भने यो धौले मान्छ मिठो भाउजू केही भन्नु छ तपाईँहरूले गर्नुभएको निर्णयमा मेरो भन्नु केही नै छैन बरु एकपटक यिनीहरूसित राम्ररी सोध्नुहोस् न यो तिमीहरूको लागि अग्नि परीक्षा हो अब के भनाइ छ पुण्यरिकाक्ष मङ्गलाय तनो हरि ल बाबु राम्रोसित जानी खै मास्टर बाबु भाग्यवानी भएस बाबु ल राम्रोसित गएस बाटोमा मास्टर बाबु तपाईँकै भरमा हामीले हाम्रो छोरालाई पठाएका छौँ राम्रोसँग ख्याल गर्नुहोला हुन्छ बाजे चिन्तै गर्नु पर्दैन ल त बाबु के गर्नु अशक्ति छिमेकी परेपछि एक वर्षसम्म मेरो काखरित्तै हुने भयो गाडी छुट्छ फेरि Thank you.
मान्छे भन्न सकिन आफन्तलाई आफ्नो मान्छे भन्न सकिन टाढा भयो सकिन यो मनले मान्न सकिन आफन्तलाई आफ्नो मान्छे भन्न सकिन देवगनी भाइ मेरो महिना तिम्रो शरणमा छोडेर जाँदैछ मेरो महिनाको रक्षा गरे मेरो महिनाको रक्षा गरे सँगै गर्यौ खास दाउरा सँगै मिला पात दाउरा सँगै मिला पात वर्षौ वर्ष सँगै बित्यो वर्षौ वर्ष सँगै बित्यो छुट्यो अहिले साथ केही छैन हाँसी खुसी तिमी बाँचे त हो केही छैन हाँसी खुसी तिमी बाँचे त सम्झिरौला आफन्तलाई बसेरै मै त बसेरै मै आफन्तलाई आफ्नो मान्छे भन्न सकिन हजुर होइन म तेरो काका गोवर्धन त मेरो नजिकको नाता मेरो श्रीमतीको नितिनीको भानिज दाईको सौतानीपट्टिको छोरो त हो नि तेरो भाउ गाउँमा चाहिँ मलाई टङ्क प्रसाद भनेर चिन्छ तर यो सहरमा त टङ्क प्रसाद भन्दै भन्दा रहेछ अलि ऱ्याप टाइपको नाम राखेर स्वागे भन्ने भइरहेको छ सुन्छु नि म त यसो स्कुलको कामले शिक्षा मन्त्रालयतिर आएको कति दिन लाग्यो थाहा छैन यो जयालाई चाहिँ नि राम्रो काम खोजिदिनु पऱ्यो कोठा खोजिदिनु पऱ्यो र तपाईँको रेस्टुरेन्टमा राखिदिनु पऱ्यो क्या भइहाल्छ नन्द कुरै फ्यामिली के गर्ने अब ए साँच्चै लो कस्तो भागेबाजी जस्तै कोठा पनि यी छ नजिकै ठ्याक्कै खाली छ घरबेटी पनि यति घिउ छन् यति राम्रा छन् नि नो किच किच क्या धेरै किच किच्छ नि यतातिर त परिवार पनि धेरै छैन यो बहिनी चाहिँ एउटा दाइ छ फेरि उनीहरूले कस्तो भाग्यो भने उनीहरूले भनेका छन् फेरि मलाई एउटा राम्रो मान्छे चाहियो भने लिएर अब हामीलाई यसो खोजिदिनु न दाई भनेर रिक्वेस्ट पनि गरेका छन् कि मलाई राम्रो भयो के भन्छ राम्रै भयो देउता यो मेरो भतिज अब
यो मेरो श्रीमतीको मितिरिङको साडे भाइको ठीक छ भाडा तिर्ने आफ्नै घर सम्झिने सम्झिन्छ हजुर बोल्दै बज्यो बस्छ हजुर सक्छ स्योर तलको कोठा छ नि त्यो सफा गरिदिनु है मैले देखि बस्छु समयको डोरीले बाँधेर राखेको हुन्छ अब कोहीले बाँधेकाहरू बाँधेकै हुन्छन् कोही फुत्किने फुत्किहाल्छ त्यसमा के अत्तो पत्तै हुँदैन कि त्यो थाहै हुँदैन त्यसैले अब तैँले पनि समयअनुसार आफूलाई बदल्नुपर्छ होइन त सरकारी काम खोलिजाला काम अब भोलितिर घर लाग्नु पऱ्यो ओहो तिमी त निकै बल्दैछौ नि ल सङ्गत कसको मार्छ मेरो सङ्गत बल्दिँदैन मान्छे ठिक छ हामी त बाहिर निस्किनु थालेको है मार्छ बस्दै गर्नु होला उरो मात्रै एक ठाउँ काम छ कि सानो एउटा हामी आइहाल्छौँ है त हुन्छ है तर छिट्टो आउँछ नि हिँड्न पनि ढिला गर्छ काँडा हेर तँलाई मैले जागिर पनि खोज्दिएँ कोठा पनि खोज्दिएँ ल भन्नु अब के खोज्दिनु कता नबसु त कस्तो डराएर त तिनीहरूलाई त म यही भुटुन भुट्याएको बोल्दिनु ट्वागेले त्यो मुर्गा पाउँथ्यो पाफे अजय मेरो नाम लिएर कुन कुकुर भुकिरहेछ यसो सुन त के भनिस् तेरो कतिवटा दाँत छ गन्दिउ म पनि पुलिसलाई भन्दिउँ के घुरिरहेछ तै मलाई चिनेको छस् Come on.
ठुलै पार्टीमा बस्यो नि, सानोतिनो पार्टी हो र। अब यो जोयाको जागिर पनि भयो, मेरो उद्योगको वार्षिक उत्सव पनि यही बेला ठ्याक्कै कसरी जुर्या भने नि। अब फेरि देशका सारा उद्योगपतिहरू पनि त्यही होटलमा आएर मिटिङ इटिङ ककटेल पार्टी खाना। यो नभइदिए त म त बर्बादै हुन्थेँ नि। त्यही भएर गाई भए गोरस भाइ भए भरस भनेको यही नै हो। ल त म त हिँड्न ला, ल कहाँ हिँड्न ला, बसौँ न दुई चार दिन, के फरक पर्छ र। आएको यत्रो दिन भइसक्यो, ए कति दिन बस्नु, स्कुलमा पनि परीक्षा सुरु हुने बेला भयो, फेरि जयलाई सम्झिने पनि गाउँमा धेरै छन् नि। ठिक छ, अब जानिँदै हो भनेदेखि राम्रोसँग जानु होला होइन, तपाईँले बस रमाइलो हुन्छ भनेर नि। वर्ष यो चिठी र फोटो मैनालाई दिनुहोस् न, भइहाल्छ नि। कस्तो छ? राम्रो छ, सेल्सम्यानको जागिर पाछ भने जस्तो कोठा पाछ, चिन्जानको मान्छे थुप्रै भेटिन्छ, कुनै चिन्तै मान्नु पर्दैन। भाउजू! ओहो मास्टर बाबु, कहिले आउनु भयो बाबु? भर्खरै आउँदैछु भाउजू। ल ल आउनुहोस् भन्नुहोस्। हेर्नु न तरकारी केलाई राखिदिन्छु। अनि बाजे कता जानुभयो त? बाजे त गाई बस्तु साह्रै कराए, दिगै दिनमा नपुकाएको, चौरतिर डुलाएर ल्याउँछु भनेर जानुभएको। अनि बाबु आरामै? आराम। हाम्रो जोयाको हालखबर के छ नि? काम पाइहाल्यो, राम्रो कोठा खोजिदिएको छु, अनि तपाईँहरूको नाता पनि के अरे टङ्क पर्छ, ऊ पनि नजिकै छ, कुनै चिन्ता गर्नु पर्दैन भाउजू। हो र बाबु, भोकाएर थाकेर आउनु होला, बधै गर्नुहुन्छ कि म खाजा साजा बनाउँछु बाबु? हो बाबु, भाउजू दुःख नगर्नुहोस् बाबु। त्यो महिनापट्टि कतिको ध्यान दिइरहेको छ जहिले अङ्कल? ऊ त अडिक छ भाउजू, उसले महिनालाई चिठी र फोटोसँगै पठाएको थियो। ए मास्टर बाबु, महिना पनि यहाँ लाउरेसँग पल्किया छ भनेर एउटा चिठी लेखिदिउँ त हामी पनि। सहरमा काम गर्नु पनि धेरै गाह्रो छ। घरबाट आएको रहेछ ममता, पैसा? पैसा त मैले लिइसकेँ भनेको छु दाइले। मैले तपाईँसँग पैसा छैन भन्ने कुरा मैले थाहा पाइसकेकी छु। टुवाके दाइले र मेरो दाइले गरेको कुरा मैले सुने। के कुरा? यही कि तपाईँसँग भएको पैसा तपाईँले सबै चौकीमा बुझाइदिनु। तिमी बिचमा बस है।
मकै खाने न मकै खाऊ न ढुङ्गा लाग्यो किन चुप लागेको यो आमाले भुटेको होइन नि मैले भुटेको मैना किन बा सगुन लिएर आइन्छ त अलिकति यो रक्सी हाम्रो बाबुलाई यहाँ खुवाउनु पर्यो सगुन अनि गाउँघरमा त बाबुआमालाई त राम्रै होला त हजुर सधैँ हुनुहुन्छ सधैँ छ है अनि मैले त एउटा कुरो सोध्नु पो बिर्सेछु बाबु कुन राइफल भयो अरे म 110 110 के अरे हाम्रो मानदोज दाईको छोरो जस्तो यिनी लाउरे लाउरे भर्खर लाउरबाट फर्केर आएको अनि तिम्रो आमा चाहिँ कहाँ गई त पन्ध्र गएको छ यिनी चाहिँ मेरी छोरी मैना यो गाउँको ऐना खाउँ बहिनी मैनाले को लाउरे भेट्टाइ त त्यस्तो जसले जे लेखेर पठाए पनि म विश्वास गर्नेवाला छैन कस्तो सुहाएको सिन्दुर पनि लगाऊ न दाइले देख्नुहुन्छ भोलि बिहानै पखालिदिने सिन्दुर भन्ने कुरा पनि एकचोटि लगाएर पखाल्ने कुरा हो त मेरो जीवनमा बिहान नभइकन एकचोटि पखालिसकेको छु अब पर्यो भने पखाल्न चाहन्न त्यसो भए लगाइदिउँ है त नै लगाइदिउँ है त नै लगाइदिउँ है त नै लगाइदिउँ है नै होइन काका तपाईँको यो कस्तो उद्योग हो मलाई कहिले चिनाउनुहुन्न मेरो उद्योग मेरो उद्योग मेरो उद्योगको नाम हो पटका पटका अब अब तैँले चाहिँ गोरखकाली रबर उद्योगको साझा कार्यालय भने पनि हुन्छ ल ममताको इच्छामा प्रसादको अहङ्कार सधैँ गर्जन छ तिम्रो खुसीको लागि मलाई मेरो सर्वस्वको पनि कुनै परवाह छैन
यदि कसैले तिम्रो भावनासँग खेलवाड गर्छ भने यो प्रसादले त्यसको जीवनमा पूर्ण विराम लगाइदिन पनि राम्ररी जानेको छ। मैना खोइ त बुवा आमा देख्नु भयो नि त कहाँ जानु भयो आमा घरमा छैन दाइ किन के भयो दाइ हजुरले रुख दाइ किन मैना के भयो जसवीर दाइ मेरो बाले लाउडेलाई मात्र दिन्छु भन्छ तर म जेलाई मात्र मन पराउँछ दाइ तपाईँले मेरो बालाई सम्झाइदियो भने मेरो बाले तपाईँको कुरा मान्छ होला मैना तिमी चिन्ता नलेऊ म तिम्रो बालाई सम्झाउनेछु र तिमीले मन परेको मान्छेसँग तिमीले बिहा गर्न सक्नेछौ
र म अवश्य पनि तिमीलाई सहयोग गर्नेछु। बल्ल पनि आनन्द हुने भयो मास्टर बाबु। अब यो एक वर्ष नपुग्दैखेरि अब महिनाको त्यो लाउरेसँग बिहा भएपछि त अब मेरो चिठी अनुसारको काम चाहिँ पुरा हुने भयो बाबु। होइन भाउजू, महिनाको बाउले मात्र लाउरे मन पराएको भने सुन्छु, के महिनाले पनि मन पराएको हो त? मास्टर बाबु पनि कस्तो कुरा गर्नुहुन्छ, अब यत्र गाउँभरि महिना र लाउरेको बिहा हुने बहिनीमै हल्ला छ, त्यसले त्यत्रो हल्ला भएपछि बिहा नगरी सुख पाउँछ भने? ए बाबु, बरु मेरो जयलाई चाहिँ एउटा चिठी पठाइहाल्छु म, के कसो बाबु? कसको चिठी? अफिसको, भोलि गाउँको बजार हेर्न जाने रे। हुन्छ, एकछिनमा खान्छु। मसँग जति छ त्यति लिएर जा है। ए यता सुन त, भरे फर्किँदा जिरा र धुपमा बेसी लिएर आइज नि, छिटो आइज। मलाई पो हेर्दैमा के फरक पर्थ्यो र? किन भाग्दैछु बदेखि मेरो, किन भाग्दैछु बदेखि मेरो पैसा? शहरमा मनमा कुरा खेलिरहेछ, la la la।
खुट्टा भएपछि जुत्ता त कतै कति उता महिनाले पखेर लाग्यो के हो त मदाले गुण लागि छँदैछ तेरो गुण आएछ गरेर केटाले प्रगति गर्छ गोवर्धन दाईको छोरो गोवर्धन उतै छोरो धन चाहिँ यहाँबाट दिन्छ भरे खाना माथि नै खाने रे दाइले भन्नुभयो घर बैठी पनि कति राम्रा कुरा साथी अनि भरे खाना खान म पनि आउने कि भइहाल्छ तपाईँ पनि आउनुहोस् न अब तपाईँले त आउनु न भन्नुहुन्छ तपाईँले दाइले देख्नु हो भने यत्र नहाले हेर्नुहुन्छ कि होइन हाम्रो दाइको हेराइ नै होइन होइन दाइको हेराइ त्यस्तो होइन हाम्रो काकाको सोचाइ पनि त्यस्तो ल भरेको खाना माथि रिपोर्ट आउने यता चाहिँ हाम्रो महिनालाई झुलाएर राख्ने के तालो यस्तो बाचा बन्धन गरेपछि दुई पक्षको हुनु पर्यो नि यस्तो तालो त भएन नि काका के गर्ने अब हामीले होइन त्यसले मयुर डाफे पाउनु सक्छ भने हामीले पनि मृग भोरल चितल पाउनु सक्छ के भनेको एकतर्फी मात्र हुँदैन दुवैतर्फी हुन्छ के सम्झन्छ त्यसले धर्मलाई किन बा के भयो त्यसले सहरमा केटी पाउनु सक्छ भने मेरो छोरीले पनि गाउँमा केटा पाउनु सक्छ त्यसले पाए हामी लाउरेको छोरालाई दिन्छौँ र पाए चाउरे भए पनि ठिक छ धोले काका तपाईँले स्वर्गमा थुकेर मुखमा सिधा पार्दै हुनुहुन्छ मैना तपाईँकी छोरी हो र तपाईँले उसको इज्जतको खिल्ली उडाउने काम गर्दै हुनुहुन्छ म एक दिन माल लाएर तपाईँको आँगनमा आउनेछु र मैना कसरी हो भन्ने कुरा म घोषणा गर्नेछु हो अब मलाई लाउरेर यो भनेपछि ठिक भयो अब तर जा तपाईँ जा अब तँलाई होइन मैना अब तँलाई होइन अब लाउरेर दिन्छु लाउरेलाई जा बल्ला आनन्द भयो मलाई कुचोले बढार्नु पर्ने धुलो हावाले उडाएपछि झन् बेसै भयो कर्मरेखा केटाहरूको हातमा हुन्छ केटीको सिउँदोमा केटाहरूले आफ्नो कर्म आफै कोर्न सक्छ तर केटीले सक्दैन किन केटीहरूले पनि त आफै गर्न सक्छन् होइन र नारीको जीवन अधुरो हुन्छ पुरुष बिना अनि पुरुषहरूले छान्न पाउने अधिकार छ कि छैन बिल्कुलै छैन किन
किनभने नारी बजारमा बेच्न राखिएकी सामान होइन जसलाई उल्टाई कोल्टाइ छान्न सकियोस्। नारी भनेको त पुरुषको विशाल छातीमा ओत लाग्न आउने ममतामै सष्टाकी खानी हो। जसलाई आत्माले स्वीकारेको छ भने पुरुषले पनि आहुति दिन सक्नुपर्छ। ओहो मास्टर बाबु नमस्कार। है नमस्कार। नमस्कार नमस्कार। ओहो कता टाढेको साइड हो क्या बाजे? त्यहाँ आप्सोहरू नुइटेल कहाँ सप्ताह लाउन लाएर लै बाजे गणेश बसिदिनु पर्छ भनेको थियो अन्जानलाई। अनि तपाईँ पनि टक्क परेर हिँड्नु भएको छ ब्यागसे भिरेर कता हो? यसो 10-15 दिनको काम लिएर सहर जान लागेको। ए मास्टर बाबु सहर गए बेला त्यो हाम्रो जयको नि यसो हालखबर बुझेर आउनुहोस् है। भइहाल्छ नि, कुन ठुलो कुरा हो र? मैना म सहर जानलाई केही खबर छ? भनेपछि मरे हत्याउने तेरो बाउ लौरे भनेपछि मरिजाने हामी गाउँको तन्यर चाहिँ हेरेर बस्ने लैजाने पशु मातेपछि भिर खोज्छ, मान्छे मातेपछि न्यु खोज्छ। दामे बाउ लागेको के दामे बाउ लागेको महिनालाई बाटो छेक्न गएको थियो जसले लाउरेले प्वाङकी प्वाङ ठोकिदिएछ। खायो नि लाउरेको दनक। हाम्रो काम त हस्पिटल पुर्याउने काम हो। बाँचे बाँच्छ, मरे मर्छ। हो कञ्चन सफा तिम्रो प्रतीक्षाको पल पलको गणना गरेर बसिरहेकी छ। अब तिमीहरूको प्रतिज्ञाको समय पनि पुरा भयो। नमस्ते नमस्ते नमस्ते। ए नमस्ते मैना बसौँ न। काका मलाई बस्ने फुर्सद छैन काका, म बिदाई हुन आएको। बिदाई? अनि टिका सिका लाएर मालासा लाएर के मैनालाई आजै लिएर जाने विचार छ कि? हो होइन काका, मेरो पोल्यान्डबाट चिठी आयो काका, म 4 दिनतिर पोल्यान्डमा पुग्नुपर्छ काका। अनि मैना चाहिँ? हो काका, मैले तपाईँको मनको कुरो राम्रोसँग बुझेको छु र मैनाको पनि मैले राम्रोसँग बुझेको छु काका। त्यसैले मैनाको पछिमा अल्झिने दामी रुपियाँ काँडालाई पनि मैले पन्चाइदिएको छु काका। अब रह्यो काका मेरो कुरो, फौजीको जिन्दगी कहाँ र कतिखेर मरिन्छ काका, केही परसै हुँदैन। त्यसैले कसैको जिन्दगीमाथि खेलबड गर्नुहुन्न काका। मैना मेरो बहिनी हो, शुभकामना। हस् त काका, म बिदाई।
आज मेरो जय आउँदै छ नि।
मेरो घरमा बस्ने साले जय भन्ने केटालाई जोड जस्ती गर्दै सालेलाई मेरो त जिन्दगी बर्बाद भयो भयो अरूको जिन्दगी किन बर्बाद गर्ने मलाई सबैभन्दा मन पर्ने केटी मान्छेको सिउँदो त्यो सिउँदोलाई रङ्गिन दिनुहोस् दाइ प्लिज ती गुन्डाहरूलाई रोक्नुहोस् प्लिज दाइ केही गर्नुहोस् प्लिज विक्रम त हिँडिसक्यो सर के भयो दाइ के भयो भन्नुहोस् न अब केही पनि कुरा मेरो नियन्त्रणमा रहेन बहिनी के गर्नुहोस् दाइ प्लिज के गर्नुहोस् बहिनी मेरो बहिनी अब जे हुन्छ भगवान् भरोसा सबै भगवान् भरोसा मैले अब नाटेको फुर्रु उडेर तिमी मलाई ज्यादै खुसी लाग्यो थाहा छ आज जय आउँदै थियो नि